मान्य सदस्यहरू, यस सभाको 7औं अधिवेशनको 15औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस सभाबाट पारित भएको सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मिति 2077-12-20 गते मान्य प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको ब्यौरा जानकारी गराउँदछौँ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य माया भट्टलाई सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माइक। महोदय, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम सामान्य छलफल गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई न्यायार्थ प्रस्तुत गर्दछौँ। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछौँ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सामान्य छलफलको समय प्रारम्भ हुन्छ। छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्रै छलफल गरिनेछ। विधेयकको मनसाय स्पष्ट पार्न बाहेक विधेयकका दफाहरूमाथि छलफल गरिने छैन। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यको लागि 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय पूर्णा जोशीलाई समय दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 3 वर्ष पछाडि आज हामीले सदनमा प्राप्त गरेका छौँ। सर्वप्रथम विधेयक प्रस्तावता मन्त्रालय र मन्त्रीज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। पर्यटन जस्तो महत्त्वपूर्ण विषय, विशेष गरिकन पाहुनालाई सत्कार गरेर पैसा आर्जन गर्ने एउटा क्षेत्र पर्यटन क्षेत्र, अहिलेसम्म हामीले सुदूरपश्चिम जस्तो प्राकृतिक सौन्दर्यले भरिपूर्ण प्रदेशलाई पर्याप्त मात्रामा पर्यटकको आकर्षकको प्रदेश बनाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि
यसको प्रकृतिका रूपमा हामीसँग के चिजहरू छ, त्यसको व्यवस्थापन कसरी गर्ने, उपयोग कसरी गर्ने भन्ने कुराहरू समीक्षा हुनु जरुरी छ। यो समीक्षा हुने कुराहरू पनि हामीले पर्याप्त मात्रामा 3 वर्षका नीति कार्यक्रम, 3 वर्षको बजेटमा गर्न सकेनौँ। हाम्रो प्रदेश विशेष गरिकन पछिल्लो केही समय र सधैँ जस्तो फोहोरको वृद्धि, वातावरण प्रदूषण दर अहिले अत्यन्त डरलाग्दो तरिकाले बढिरहेको अवस्था छ। सौन्दर्य हेर्न लायक चिजहरू पनि यो एउटा सौन्दर्यहीन भएको अवस्था छ। हामीले प्राकृतिक रूपमा चाहिँ वन जङ्गल इत्यादि हेर्ने हो भने धुलो माटोले त एकदमै चाहिँ ढपक्क ढाकेको अवस्था छ। यस्तो किसिमको अवस्थालाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने खालको कुराहरू कानुनबाटै व्यवस्थापन गर्नुपर्छ, त्यसलाई रेगुलेसनबाटै व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू एउटा हो। पर्यटकहरू विशेष गरिकन आफ्नो ठाउँभन्दा फरक मनोरञ्जन लिन लागि र एकान्त रूपमा चाहिँ रमाउनको लागि आउँछन्, ठाउँ छोडेर आउँछन् र पर्याप्त मात्रामा पैसा खर्च गर्छन्। त्यसैबाट हामीले रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ। त्यसैबाट हामीले चाहिँ एउटा आफ्नो दैनिक जीवनबाट टाढा रहेर कामका निमित्त पुनः एउटा फ्रेस हुने किसिमको वातावरण निर्माण गर्न सक्छौँ। त्यो कुराहरू हामीसँग पर्याप्त मात्रामा हुँदाहुँदै पनि त्यसको उपयोग हामीले गर्न सकेको अवस्था छैन। गत 3 वर्षमा हामीले 3 वर्षका बजेटहरूमा विशेष गरिकन सुदूरपश्चिम प्रदेशले के बनायो त भनेर भन्दाखेरि सबैले भनाउँछन् अब हामीले अन्य प्रदेशमा जाँदाखेरि पनि तपाईँहरूको प्रदेशमा त मन्दिर धेरै बनेका छन् रे पर्यटनको नाममा भन्ने कुराहरू हामीले सुन्छौँ। यो कुराहरूमा ठुला र पर्यटकीय ठाउँहरूमा हामीले लगानी गरेको भए पर्यटकीय हिसाबले ती ठाउँहरू हुन्थे, तर हामीले चाहिँ एउटा घरका टोलका मन्दिरहरू बनायौँ। यो कुराहरू हाम्रो 3 वर्षको पर्यटन क्षेत्रको उपलब्धि खास गरिकन यो चाहिँ उपलब्धिमूलक हुन सकेन भन्ने कुराहरू हामीले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुराहरू पर्यटन क्षेत्रको प्रष्ट रूपमा हामीले गुरुयोजना नै बनाएका छैनौँ। हाम्रा सम्भावना के हुन्, ती सम्भावनाहरूलाई हामीले चाहिँ कसरी दोहन गर्न सक्ने हो, त्यसमा रोजगारीको अवसरहरू, स्वरोजगारका अवसरहरू कसरी सिर्जना गर्ने हो भन्ने खालको कुराहरू हामीसँग त्यो गुरुयोजना छैन जस्तो लाग्छ मलाई। मैले चाहिँ थाहा पाएको अवस्था छैन। त्यसैले गर्दाखेरि यो सुदूरपश्चिम प्रदेश को हामीले चाहिँ एउटा यो थीम पार्क निर्माण गर्ने कुराहरू सबैभन्दा पहिला सोच्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले सुदूरपश्चिम गएर के हेर्ने भनेर भन्दाखेरि हाम्रो शुक्ला फाँटा अथवा हाम्रो खप्तड अथवा हाम्रो रामा रोशन लगायतका ठाउँहरूमा हामीले त्यहाँ यो थीम पार्क निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुराहरूमा हामीले सर्वैत एउटा चाहिँ साङ्केतिक रूपमा त्यो हेर्न सक्ने ठाउँहरू निर्माण गर्न सक्छौँ कि सक्दैनौँ। त्यस्तै गरिकन यो अब्युजमेन्ट पार्कको निर्माण गर्नुहोस्। धेरै क्षेत्र, धेरै चिजहरू त्यहाँभित्र, एउटा जू मात्र होइन कि विशाल जूको रूपमा चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ निर्माण गर्न सक्यौँ भने यो पर्यटकको लागि एउटा चाहिँ स्मार्ट ठाउँ बन्न सक्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। अर्को कुरा, हाम्रो विधेयकले त्यो कल्पना गर्नुपर्छ। दफावार छलफलमा पनि समितिमा जाला छलफल होला, हामीले विज्ञ मात्रहरूलाई ल्याएर छलफल गर्छौँ। अर्को कुराहरू, पर्यटकीय क्षेत्रमा जाने यातायातहरूको रूपमा हामीले गाडी र हवाई जहाजको मात्रै परिकल्पना गरेका छौँ। त्योभन्दा अरू चिजहरूबाट पर्यटकहरू, स्वदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू रमाउँछन् अथवा पर्यटनको एउटा महत्त्वपूर्ण पाटो त्यो हो भन्ने कुराहरू हामीले कल्पना गरेका छैनौँ। जस्तो गाडी घोडाहरू मात्रै होइन कि हवाई जहाजको यात्रा भयो, ट्रेकिङको यात्रा कुरा भयो, जिप लाइनको कुराहरू, सर र त्यो उसबाट चाहिँ एउटा चेनबाट तारबाट तलमाथि खस्ने कुराहरू, केबुल कारको कुराहरू, निर्माणका कुराहरू, यी कुराहरू हामीले कल्पना गरेका छैनौँ। यो कुराहरू हाम्रा कोही निर्माण भएका पनि छैनन्। त्यसैले यी निर्माण हुने पर्याप्त सम्भावनाहरू छन्। खप्तडको फेदीबाट झिक्रानाबाट माथिको डाँडासम्म चाहिँ हामीले जिप लाइन निर्माण गर्ने हो भने त्यो पर्याप्त सम्भावनाहरू छन् जस्तो लाग्छ। त्यस्तै गरिकन हामीले हाम्रो क्षेत्रहरूका, हाम्रा पर्यटकीय क्षेत्रहरू जस्तो डडेलधुरामा अहिले एउटा कस्याधुरा भनेर एउटा त्यहाँको चाहिँ स्थानीय पर्यटन नगरपालिका, त्यहाँको डिभिजन वन कार्यालय मिलेर त्यो सूर्योदयको चाहिँ त्यो नगरकोटको भन्दा पनि सुन्दर दृश्यावलोकन गर्ने एउटा सानो ठाउँ निर्माण गर्नुभएको छ। दैनिक जस्तो 100 जनाभन्दा बढी मान्छेहरूले त्यो दृश्यावलोकन गर्नुहुन्छ। त्यो सम्भावना यदि हो भने हामीले त्यहाँ त्यसको डिजिटल मार्केटिङ गर्ने कुराहरू, त्यसको भिडियोग्राफीहरू बनाउने कुराहरू, यी युथहरूलाई परिचालन गरेर त्यो कुराहरू हामीले गर्न सकेका छैनौँ। त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो विधेयकले त्यो सम्भावनाहरू ल्याउनुपर्छ। अर्को कुराहरू, हस्पिटालिटी डेभलपमेन्टको कुराहरू, पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण कुराहरू। हामीले यहाँबाट स्विजरल्यान्ड गइसकेपछि के हेर्ने भनेर भन्दाखेरि त्यहाँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू प्राकृतिक रूपले त सुन्दर छ नै,
अनि कृत्रिम रूपले पनि मान्छे मानव निर्मित चिजहरू पनि यति राम्रो बनाएको छ र त्यो ठाउँलाई व्याख्या गर्ने मान्छेहरू, त्यो ठाउँसम्म गाइड गर्ने मान्छेहरू, त्यो ठाउँको चाहिँ एउटा आतिथ्यता दिने मान्छेहरू, सबै कुराहरू यातायातमा काम गर्ने मान्छेहरू लगायतका सबै मान्छेहरूले त्यो हस्पिटालिटी डेभलपमेन्टको कुराहरू असाध्यै सेन्सिटिभ तरिकाले उहाँहरूले विकास गर्नुभएको छ भन्नाले त्यो आतिथ्यता दिने कुराहरू चाहे गाडीमा होस्, पैसाको कुरा मात्रै होइन, उसको व्यवहारका कुराहरूले हामीले कसरी आकर्षण गर्छौँ भन्ने कुराहरू हामीले दिन सकेका छैनौँ। त्यस्तै हरेक जिल्लामा कम्तीमा 2-2वटा एडभेन्चर स्पटहरू निर्माण गर्नुपर्ने देखिन्छ। यो कुराहरू हामीले चाहिँ गर्नुपर्छ। त्यस्तै अन्तर मन्त्रालय समन्वयको कुराहरू जस्तो पर्यटन क्षेत्रको हामीले विकास गर्नु छ भने वनसँग अनि त्यहाँको कृषिसँग, किनभने हामीले स्थानीय खानापिना परिकारहरू गर्नुपर्छ, संस्कृतिसँग जोड्नुपर्छ, सामाजिक विकास मन्त्रालयसँग जोड्नुपर्छ, स्थानीय संस्कृतिलाई, मौलिक संस्कृतिहरूलाई हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले एउटा प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ। र मैले यो थिङ्स टु डु इन धनगढी भनेर एउटा गुगल सर्च गर्नुभयो भने के देखाउँदो रहेछ भने धनगढीमा हेर्न लायक चिजहरू हामीले पर्यटकीय चिज के बनायो भनेर भन्दाखेरि यो चाहिँ हाम्रो त्यो एयरक्राफ्ट र शिवनगरको खानेपानी मात्रै देखाउँदो रहेछ। त्यसैले यो विडम्बना हो। यसैले हाम्रा पर्यटकीय यति धेरै सम्भावना हुँदाहुँदै यो कुराहरू गर्न हामीले छुटाएका छौँ। अन्त्यमा मैले जस्तो कर्णालीमा एउटा मात्रै कुराहरू, कर्णालीको त्यो पुलहरूमा, दोधारा चाँदनीको पुलमा हामीले लाइटिङको मात्रै व्यवस्था गर्ने हो भने राति त्यो लाइट हेर्नको लागि र कर्णालीमा त्यसको चाहिँ त्यो छाया हेर्नको लागि मान्छेहरू कति ओहिरिन्थ्यो होला। यो कुराहरू हामीले गरेनौँ। हिउँदमा हिउँ पर्छ, हाम्रो यहाँ ढपक्क हिउँ ढाक्छ, अहिले चाहिँ गुराँस फुलिराखेको छ। त्यो क्षेत्रलाई गुराँसको क्षेत्र र एउटा हिमपातको क्षेत्र भनेर हामीले त्यसलाई एउटा लोकेट गर्ने हो र त्यो ठाउँमा सामान्य पूर्वाधार बनाउने हो भने हामीले प्रशस्त मात्रामा यहीँनिर भारतको आन्तरिक पर्यटकहरू हामीले ल्याउन सक्छौँ। त्यसैले गर्दाखेरि रोजगारका अवसर सृजना गर्नको लागि त्यो क्षेत्रको एउटा प्राकृतिक सुन्दरता र आर्टिफिसियल सुन्दरतालाई राम्रो बनाउनको लागि त्यो क्षेत्रलाई सभ्यता, संस्कृति सबै कुराहरूले सुसज्जित गर्नको लागि र अर्थतन्त्र बलियो बनाउनको लागि यो पर्यटन विधेयक महत्त्वपूर्ण छ। ढिलै भए पनि यो प्रस्तुत भएको छ। दफावार छलफलमा पनि यसमा धेरै विद्वानहरूले साथ दिनुहुनेछ, हामीले बोलाउनेछौँ र दफावार छलफलको निमित्त यो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा जाँदैछ। म यसको निमित्त मन्त्रालयलाई धन्यवाद दिन्छु। धन्यवाद। यसपछि माननीय डिलिराज पन्तलाई समय दिन्छु। सभामुख महोदय, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्ध व्यवस्था बनेको विधेयक सदनमा प्रस्तुत भएको छ। स्वाभाविक रूपमा ढिलो भएकै हो तापनि आयोगमा म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकले सुदूरपश्चिम प्रदेश र यहाँका जनताको आर्थिक स्तर बढ्नेछ भन्ने विश्वास लिन सकिन्छ। सँगसँगै यो विधेयकले 2-3वटा कुराहरू अरू पनि थप गर्छ। हामीहरू कहाँ पर्यटनका लागि ऐतिहासिक स्थलहरू, पुरातात्विक स्थलहरू, धार्मिक स्थलहरू धेरै छन्, पर्याप्त छन्। यी सबैको विकास गर्न त सकिन्छ नि, आफ्नो ठाउँमा छ। यिनीहरूको सम्वर्धन गर्न पनि धेरै कुराहरू लुकेका छन्, धेरै ऐतिहासिक कुराहरू लुकेका छन् जसलाई हामी उजागर गर्न सक्छौँ, त्यसको पुनर्निर्माण गर्न सक्छौँ, त्यसलाई पर्यटन योग्य बनाउन सक्छौँ। तालहरू छन्, उनीहरूको हामी विकास गर्न सक्छौँ। र यति मात्र होइन, हामीहरू कहाँ सुदूरपश्चिम प्रदेश भनेको एउटा संस्कृतिको धनी पनि हो। हामी सांस्कृतिक रूपले पनि पर्यटनको विकास गर्न सकिन्छ र त्यसको सँगसँगै हाम्रो जो संस्कृति छ सुदूरपश्चिम प्रदेशको, यी भित्र रहेको जति पनि हाम्रा सांस्कृतिक परम्पराहरू छन् उनीहरूलाई उजागर गर्ने, उनीहरूको सम्वर्धन गर्ने र उनीहरूको प्रचार प्रसार गर्ने पनि हामीले सम्भावना पाउँछौँ। र यसको सबभन्दा पहिला त व्यवस्थापनको पाटो हो। व्यवस्थापनको पाटोमा सबभन्दा पहिला भौतिक पूर्वाधारहरू हामीले खडा गर्नुपर्ने हुन्छ। सडकका कुराहरू आयो, हस्पिटालिटीका कुराहरू आए, ती बाहेक पनि व्यवस्थाकीय पक्षमा हामीसँग भएका कुराहरूलाई पनि राम्रोसँग जनतासँग पुगाउने, राम्रोसँग पर्यटनसँग पुगाउने हामीसँग प्रचार प्रसार पनि भएन। अहिले केही वर्ष यता हामीहरू एउटा नयाँ नारा सुन्छौँ, मलाई खुब राम्रो पनि लाग्छ, सुन्दर सुदूरपश्चिम भन्ने।
एउटा सानो नाराले सुदूरपश्चिमलाई धेरै सुन्दर बनाइदिएको छ। यो पनि एउटा कला हो, पर्यटनलाई भित्राउने एउटा कला हो। यस्ता कलाहरू धेरै गर्न सकिन्छ। एकचोटि म यहाँबाट काठमाडौँ जाँदाखेरि एकजना सानो बच्ची कुनै एनजिओमा काम गर्थिन्, मैसँग बस्दाखेरि उनले के एउटा गुनासो गरिन् कि तपाईँहरूका यताका मान्छेहरू बोलचालमा अलि रुखो छन् जस्तो लाग्छ मलाई भन्ने कुरा उनले गरिन्। मैले त्यस्तो होइन, तपाईँ कुनै यस्तो व्यक्तिको फेला पर्नु भयो होला, तर त्यस्तो छैन, हामीहरूका मान्छे सबै मिलनसार छन् भन्ने कुरा गर्दा उहाँले केही त स्वीकारिन्। त भनेको मतलब के भनेपछि पर्यटन विकास अन्तर्गत खालि भौतिक पूर्वाधार खडा गर्ने, पर्यटनका सामग्रीहरू खडा गर्नु भन्दा पनि त्यो पनि र त्यो सँगसँगै हामीहरूका आउने पाहुनाहरूसँग हाम्रो व्यवहार कस्तो हुन्छ त्यो व्यवहारले पनि पर्यटकलाई बढाउने गर्दछ। त्यसबाहेक हामी एउटा प्रचार प्रसारको हामीहरूमा एउटा कमी के आयो भनेपछि मैले यो सैपाल हिमालयको बारेमा एउटा कुरा मैले भन्नुपर्ने आवश्यक के छ भनेपछि सैपाल हिमालमा 2 पटकसम्म विदेशी पर्यटकहरू आए उक्लिनलाई चढ्नका लागि। त्यो 2 पटक चढ्न सकेनन् तिनीहरू। त्यो धेरै यो सगरमाथाभन्दा ठुलो छैन, तर चढ्नलाई अप्ठ्यारो रहेछ। यी यस्ता अप्ठ्यारो कुराहरू जो मान्छेहरू पर्यटनमा धेरै एडभेन्चरका कुराहरू गर्छन्, त्यो एडभेन्चरको लागि सैपाल हिमाल धेरै राम्रो पर्यटकीय क्षेत्र हुनसक्छ, विदेशीहरूलाई आकर्षित गर्नका लागि हुनसक्छ। अनि यस्ता कुराहरूलाई हामीले उजागर कसरी गर्ने, यिनीहरूको प्रचार प्रसार कसरी गर्ने, सम्बन्धित ठाउँमा यी कुराहरूलाई कसरी पुगाउने भन्ने हामीहरूको चाहना हुनुपर्छ। एउटा अर्को कुरामा यसैलाई उदाहरण दिन चाहन्छु। यहीँनिर दुधवा नेसनल पार्क छ। यहाँ भएभरिको स्वदेशी विदेशी पर्यटकहरू आउँछन् जान्छन्, तर हाम्रो यिनीहरू शुक्ला फाटा छ, यहाँनिर किन आउँदैन हो? यी कुराहरू हामीले हेर्नु पर्यो। यी कुराहरू हामीले हेरेर हामीमा कमी के छ, के कारणले आउँदैन, ती कुराहरू हामीले यदि पहिचान गरेर र पर्यटन विकासका लागि यी कुराहरूलाई सँगसँगै लगेर जाने हो भनेपछि पर्यटनको विकास अवश्य हुन्छ। र सबभन्दा पहिला त यो विधेयक सम्बन्धित ठाउँमा गएर यसको दफावार छलफल हुनु पर्यो, छलफल भएर आउनु पर्यो। आइसकेपछि अनि यो पर्यटन भनेको सुदूरपश्चिमको प्रमुख एउटा आय स्रोत हुनसक्छ, जनताका लागि पनि, सुदूरपश्चिम प्रदेशका लागि पनि। यहाँ धेरै यो उद्योगहरूमध्ये सबभन्दा प्रमुख उद्योग यो हुनसक्छ। यहाँ औद्योगिक क्षेत्र आफ्नो ठाउँमा छ, तर यो उद्योग भनेको धेरै बहुमूल्य। म एउटा अझ उदाहरण दिन चाहन्छु। यो गौरीफान्डाबाट तकलाकोट बोर्डरसम्म पुग्नलाई हामीलाई 285 किलोमिटर मात्र चाहिन्छ। 285 किलोमिटर छ यो लम्बाइ। यदि यही बाटोलाई हामीले पर्यटनका रूपमा डेभलप गर्ने हो भनेपछि 30 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश, त्यतिकै 15 करोड जनसङ्ख्या भएको उत्तराखण्ड, त्यतिकै दिल्ली, यी 3वटा ठुल्ठुला राज्य र प्रमुख राज्यहरू जो हाम्रो सुदूरपश्चिमसँग टाँसिएका छन्, तीका जनतालाई मात्र आकर्षित गर्ने हो भनेपछि यो गौरीफान्डा नाकाले, यो खगरवाला नाकाले, यो महाकाली करिडोरको नाकाले हामी पर्यटनमा धेरै विकास गर्न सक्छौँ। यिनीहरूको विकास गर्ने, यिनीहरूलाई हामीले प्राथमिकतामा राख्ने हो भनेपछि हाम्रो विकास चाँडोभन्दा चाँडो हुन्छ भन्ने मलाई लाग्छ। र यसको सँगसँगै हामीले पर्यटनको सँगसँगै हामीले इतिहासको पनि जगेर्ना गर्नुपर्छ। हाम्रो सुदूरपश्चिमको इतिहास के हो यो हामी सुदूरपश्चिम जान्दैनौँ। कहीँ सुदूरपश्चिमको इतिहास आउँदैन। काठमाडौँको कुनै होटलमा या सिंहदरबारमा बसेका हाम्रो सुदूरपश्चिमका इतिहास मात्र हामी पढ्दछौँ, तर हाम्रो यहाँ इतिहास लेख्ने कोही छैन। यहाँ कुनै कविको जीवनी, कुनै क्रान्तिकारीको जीवनी, कुनै राजनीतिज्ञको जीवनी पनि आइदिएको भए त्यसले पनि केही इतिहास दिन्थ्यो। यहाँ त्यो इतिहास पनि छैन। हामीले त्यो इतिहासको पनि जगेर्ना गर्नुपर्ने छ। विशेष गरेर यहाँ जो भएका किल्ला फोर्टहरू छन्, यिनीहरूकै जगेर्ना गरिदिनु चाहिँ यही त्यही जगेर्नाले पनि हामीहरूको तिनीहरूको जगेर्नाले इतिहासको पनि जगेर्ना हुन्छ। र कुनै पनि सभ्यताको लागि, कुनै पनि सभ्यताको विकासको लागि उसको संस्कृति र उसको इतिहास नै प्रमुख जग भएको हुनाले त्यसको जगेर्ना गर्नुपर्ने हामीले जरुरी हुन्छ। र अघि मैले भने जस्तो सांस्कृतिक विकास र ऐतिहासिक विकास, यी दुईटै विकास यिनीहरूको लागि यिनीहरूको जगेर्ना गर्न हाम्रो अस्तित्व, सुदूरपश्चिमको अस्तित्वको लागि हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र अन्तमा म यो दफावार छलफलको लागि सम्बन्धित क्षेत्रमा यो समितिमा जाने नै छ। र म सम्बन्धित मन्त्रालयलाई यो विधेयक ल्याएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
यसपछि माननीय मानबहादुर धामीलाई समय दिन्छु। मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सुदूरपश्चिम प्रदेश स्थापना भइसकेको झण्डै 3 वर्षपछि यो सदनमा टेबल भएको छ। त्यसको लागि विशेषतः उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीज्यू र सम्पूर्ण मन्त्रालयको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि यो विधेयक यो सदनमा पेश भएको छ र यसले भोलि ऐनको रूपमा रूप ग्रहण गरिसकेपछि सुदूरपश्चिममा पर्यटन सम्बन्धी बन्द रहेका कयौं ढोकाहरू चाहिँ खोल्नेछ। मैले त्यो विश्वास लिएको छु। कदम कदाचित संघीय सरकारले प्रदेश सरकारलाई एउटा इकाइको रूपमा नबुझ्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई सबै सरकारहरूले ग्रहण गर्ने हुन् भने सुदूरपश्चिम प्रदेश भित्र यो विधेयक पारित भइसकेपछि अपि हिमालदेखि खग्रौला सम्मको तराई, पहाड र हिमालको समायोजन गरेर जुन पर्यटनका सम्भावनाहरू छन्, यी सम्भावनाहरूलाई हामीले देशमा मात्र होइन विदेशमा पनि यसको प्रचार प्रसार र पाहुनाहरूलाई भित्र्याउने यो विधेयकको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसकारण म यो समितिमा गइसकेपछि यो विधेयकमा दफावार छलफल भएर यहाँका सम्भावनाहरू, सुदूरपश्चिम प्रदेशमा पर्यटनका सम्भावनाहरू, विभिन्न मोडेलका सम्भावनाहरू जो छन्, ती सम्भावनाहरूलाई अझै सहज ढंगले, सरल ढंगले सुदूरपश्चिम प्रदेशका जनता सामु पुर्याउने र त्यहाँ मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्ने संरचनाहरू, पुर्याउन सक्ने नीतिगत व्यवस्थाहरू गरेर हामीले चाहिँ यहाँको पर्यटन प्रवर्धनलाई चाहिँ टेवा पुर्याउने यो विधेयकले चाहिँ मैले विश्वास लिएको छु। त्यसकारण यो विधेयक अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा गएर दफावार छलफल हुनेछ र छलफलको निष्कर्षको आधारमा यो सुदूरपश्चिम प्रदेशको चाहिँ पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनको लागि अझै सहज र सरल ढंगले चाहिँ विधेयक ऐनको रूपमा हामीले प्राप्त गर्नेछौं। त्यसकारण मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका प्राकृतिकदेखि लिएर हरेक खालका पर्यटनका सम्भावनाहरूलाई यो विधेयकले चाहिँ सम्बोधन गर्नेछ र अन्तमा यो विधेयक प्राकृतिक साधन स्रोतमा जुन पठाउने प्रस्ताव यहाँ आएको छ, मान्य सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसपछि माननीय मालावती कुमारी राणालाई समय दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 एकदम महत्त्वपूर्ण विधेयक हो। ढिलै भए पनि यो विधेयक आएको छ, म यसको स्वागत गर्न चाहन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश एउटा नेपालको एकदमै सुदूर पश्चिम भन्नाले पछाडि पारिएको एउटा यो प्रदेश हो। अहिलेसम्म सङ्घीय सरकारले यो प्रदेशलाई एउटा सौतेला व्यवहार गरेको हामीले बुझेका थियौँ, तर चाहिँ सङ्घीय संरचना अनुसार नेपाल 7 भागमा विभाजन हुँदाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश, यो प्रदेशलाई हामीले आफै कसरी चाहिँ संरक्षण सम्वर्धन गर्ने हाम्रो जिम्मेवारी थियो। तर यो जिम्मेवारी सायद मलाई लाग्छ 3 वर्षसम्म हामीले जिम्मेवारीको हामीले निर्वाह गर्न सकेनौँ। माननीय सभामुख महोदय, हामी विगत वर्षमा हर्षोल्लासका साथ नेपाल पर्यटन वर्ष मनाएका थियौँ। सुदूरपश्चिम प्रदेश पर्यटन क्षेत्रमा ठुलो आशा भरोसा गरेका थियौँ, तर उपलब्धि कतैतिर देखिएन। किनकि हामी पर्यटन भित्र्याउनै सकेनौँ। यदि हामीले पर्यटन भित्राउन सकिएको भए पक्कै पनि सुदूरपश्चिम प्रदेशको उपलब्धि देख्ने नै थियो। त्यसकारण पर्यटन क्षेत्रको संरक्षण र सम्वर्धन गर्न अति आवश्यक नै छ। यो हाम्रो सबैको जिम्मेवारी हो। माननीय सभामुख महोदय, प्रदेशको कानुन नीति बिना पर्यटन अन्तर्गत पर्यटक असम्भव हुन्छ। नेपाल भ्रमण वर्ष मनाइरहँदा हामी सङ्घीय शासनमा हामी बढी विश्वास भयौँ। प्रदेश सरकारले अहिलेसम्म अर्थात् 3 वर्षसम्म उदाहरणीय पर्यटन क्षेत्र पहिचान गर्न सकिएको छैन। माननीय सभामुख महोदय, हामीले देखेका अनुसार 3 वर्षसम्म सरकार मन्द गतिले हिँडेको देखिएको छ। यद्यपि सरकारको यही रवैया रहिरह्यो भने सम्भावित उदाहरणीय र पर्यटन क्षेत्र पहिचान गर्न 10औं वर्ष लाग्न द्विमत छैन। माननीय सभामुख महोदय, सुदूरपश्चिमलाई अर्थतन्त्रबाट बलियो बनाउनका लागि थुप्रै चाहिँ सुदूरपश्चिमभित्र पर्यटक स्थलहरू छन्। जस्तै म केही पर्यटक स्थलहरूको नाम भन्न चाहन्छु, तर थुप्रै छन्, मलाई त्यतिको नाम पनि थाहा भएन। र चाहिँ कञ्चनपुरको सिद्ध बाबा दर्शनका लागि भारतीय पर्यटक कमिटीमा वार्षिक 10औं लाख आउने चाहिँ भित्रिने गरिएका छन्। ती पर्यटकहरूको कुनै लेखाजोखा छैन हामीसँग अहिलेसम्म। 3 वर्ष कटिसक्दा पनि हामीले चाहिँ कुनै लेखाजोखा अहिलेसम्म हामी राख्न सकेका छैनौँ। यदि लेखाजोखा भइदिएको भए हाम्रो सुदूरपश्चिमको एकदमै आर्थिक उन्नतिबाट चाहिँ माथि उठ्न सक्ने थियो। त्यसै गरी शुक्लाफाटा आरक्ष एकदम यो पनि पर्यटक स्थल नै छ। यसको हामीले अहिलेसम्म हामीले यसको कुनै चाहिँ स्तरोन्नति गर्न सकेका छैनौँ। यसै गरी दोधारा चाँदनी पुल पूर्व वक्ता मान्यज्यूले भनेर जानुभएको छ। दोधारा चाँदनी पुल पहिलेको भन्दा पनि भत्किएर गइरहेको छ। 3 वर्षसम्म हाम्रो प्रदेश सरकारको त्यहाँ नजर पुग्न सकेन। यदि सायद प्रदेश सरकारको नजर पुगिएको भए थुप्रै चाहिँ हामी बर्डरमा छ त्यो दोधारा चाँदनीको पुल, जो हामी कर्णाली पुलको लागि त्यहाँ पर्यटकहरू आउँछन्। त्यो दोधारा चाँदनीको लागि पनि सायद विदेशी पर्यटकहरूको त्यहाँ घुइँचो लाग्ने थियो, तर चाहिँ अहिलेसम्म प्रदेश सरकारले त्यसको केही पनि गर्न सकेको हामीले देखेका छैनौँ। कैलालीको बेडा बाबा र भारतीय पर्यटक कम्तीमा 5 लाख वर्षेनी आउँछन्। 5 लाख भन्दा बढी नै होलान्। यही तपाईँको जेठको दशहरामा 10,000 मान्छे त्यहाँ आइपुग्छन्। तर चाहिँ हामी यही धनगढी
यही हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी भएको ठाउँ मलाई लाग्छ प्रदेश सरकारसँग लेखाजोखा छैन होला। तर चाहिँ अब कमिसनको कुरा त आम्दानीको कुरा परै जाओस्, तर लेखाजोखा पनि छैन होला कति आएको छन् भनेर। त्यसको हामीले सायद यदि हामीले अर्थतन्त्रको र पर्यटकहरूको संरक्षण सम्वर्धन गर्नु छ भने उहाँहरूको चाहिँ हामीले लेखजोखा राख्नु जरुरी हाम्रो देखिन्छ। यस्तै स्वदेशी तथा विदेशी खप्टर रामा रोशन लाखौंका हिसाबले भ्रमण गर्छन्, तर त्यहाँ चाहिँ होटलका व्यवस्था छैनन्, बाटोको एकदमै चाहिँ कठिनाई छ। चाहे विदेशीहरूले अन्तर्राष्ट्रिय पर्यटकहरू चाहेर पनि चाहिँ पुग्न सकिरहेको अवस्था छैन। माननीय सभामुख महोदय, यी पर्यटन क्षेत्रमा भ्रमण गरेको हामी प्रत्यक्ष हेर्न सक्छौं, यी त उदाहरण मात्रै हुन्। अब चाहिँ हामीले हाम्रो सुदूरपश्चिममा थुप्रै दूर दराजका पर्यटन क्षेत्रको पहिचान गरी हामीले अगाडि बढ्नुपर्छ। माननीय सभामुख महोदय, सम्भव अर्थतन्त्रको सम्भव तब हुन्छ जब हामी दीर्घकालीन सम्म हामीले देख्ने गरी कानुन बनायो भने मात्रै हामीले चाहिँ अर्थतन्त्र हामी माथि उकास्न हामी सक्छौं। यही विचारका साथ यो विधेयक एकदमै महत्त्वपूर्ण विधेयक हो र चाहिँ दफावार छलफलका लागि विषयगत समितिमा पठाइयोस्। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सामान्य छलफलमा बोल्ने समय यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टलाई सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सामान्य छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन समय दिन्छु। माननीय सभामुख महोदय, पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि छलफलमा भाग लिनुहुने माननीय सदस्यज्यूहरू, माननीय पूर्णा कुमारी जोशी, माननीय दिल्लीराज पन्थज्यू, माननीय मानबहादुर धामीज्यू, माननीय मालामती कुमारी राणाज्यूले महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ। उहाँहरूको सुझाव समितिमा पनि छलफल होला। यो सुझावबाट मार्गनिर्देशन गर्ने नै छ र यहाँ उठान भएका विषयहरू सुदूरपश्चिम प्रदेश सुन्दर भूमि, सुन्दर प्रदेश, प्राकृतिक रूपले, सांस्कृतिक रूपले महत्त्वपूर्ण क्षेत्र रहेको यो सुदूरपश्चिम प्रदेशलाई पर्यटकीय गन्तव्यहरूको निर्माण गरी पर्यटकीय स्थलको प्रचार प्रसार गरी कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय महत्त्वपूर्ण नै छ र भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने थुप्रै विषयहरू हाम्रा अगाडि छन् र हामीले के कति गर्न सक्यौं, के कति बाँकी छन्, त्यो फेरि पनि हाम्रा छलफलका र बनाउनु पर्ने कुराहरूमा हामी अगाडि बढ्ने नै छौं। अब मूलत आजको महत्त्वपूर्ण विषय भनेको पर्यटन सम्बन्धी विधेयकको रूपमा सुदूरपश्चिम प्रदेशमा नरहेको, सुदूरपश्चिम प्रदेशले पर्यटन सम्बन्धी गर्नुपर्ने कुनै पनि कामहरूलाई अगाडि बढाउँदाखेरि हामीलाई नियम कानुनको आवश्यकता पर्ने र पर्यटन व्यवसायसँग काम गरिरहेका व्यक्तिहरूलाई समस्या ग्रसित भएका छन् र उहाँहरूले नवीकरण पनि गर्न नसकेको अवस्था रहेको छ र नवीकरण गर्न नसकेको हुनाले आर्थिक पनि राजस्व उठ्न सक्ने ठाउँहरू नरहेको,
यो सबै समस्याका लागि कानुन महत्त्वपूर्ण कुरा रहेको हुनाले विधेयक ल्याएर हामीले कानुन निर्माण गर्नुपर्ने आवश्यक ठानेको हुनाले मन्त्रालयको तर्फबाट विधेयकको रूपमा हामीले पेश गरेका छौँ र पर्यटकहरूलाई भित्र्याउने कुरामा पर्यटकका गन्तव्यहरूको प्रचार प्रसार गर्नुपर्ने कुरामा यहाँ उठेका कुराहरूमा छन्। यहाँको गुरु योजना बन्न सकेको छैन, ढिला भयो, हामीले छिट्टै गरेका छौँ भन्ने होइन, तर पनि पर्यटन गुरु योजना बनाउनका लागि यो वर्ष ठेक्का भइसकेको छ र भिडियोग्राफीका लागि पनि ठेक्का भइसकेको छ। यो वर्षभित्र पर्यटन गुरु योजना बनाएर यो प्रदेशभरि हाम्रा पर्यटकीय स्थानहरू कहाँ कति के छन् भनेर हामीले सबैको जानकारी मन्त्रालयमा राख्ने गरी हामी त्यो योजनातिर पनि अगाडि बढेका छौँ। महत्त्वपूर्ण खप्तड सुदूरपश्चिमको एउटा स्वर्गको एउटा टुक्रा खप्तड आदेश गठन आदेश निर्माण गरेर त्यो क्षेत्रको विकासका लागि र रामारोशन क्षेत्रको महत्त्वपूर्ण ठाउँको विकासका लागि विकास समितिहरू गठन भइसकेका छन् र खप्तडको दोस्रो मिनी खप्तर भन्ने बैतडीको ग्वालियरमा रहेको छ, त्यसको पनि पूर्वाधार निर्माणका लागि र डडेलधुराको पनि त्यस्तै ठाउँहरूको माग भई यहाँ आएको मन्त्रालयमा छ। हामीले भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने कुराहरूमा यो प्रदेश सरकारले प्रदेश सभाले निर्देशित गरेका कामहरूमा अगाडि बढ्ने मन्त्रालयको योजना रहेको छ र कानुन तपाईहरूका बीचमा आएको हुनाले धेरै कुराहरू बौद्धिक वर्ग, नागरिक समाज र यहाँको व्यावसायिक क्षेत्रसँग छलफल गरिकन कानुन आउन सक्यो भने हरेक क्षेत्रको रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मन्त्रालयको आशा रहेको छ र यो पर्यटकीय क्षेत्रको हामीले प्रचार प्रसार गर्न सकिनौँ भन्ने कुरा जहाँसम्म उठेको छ। पर्यटन भ्रमण वर्ष 2020लाई संघीय सरकार प्रदेश सरकारले संयुक्त रूपमा अगाडि बढाएर यो क्षेत्रको प्रचार प्रसार गरेर भारत चीनदेखि अन्तर्राष्ट्रिय रूपमा बाह्य पर्यटकहरूलाई यो प्रदेशमा भित्र्याउने, आन्तरिक पर्यटकहरूले पनि प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने भन्ने प्रदेश सरकारको योजना रहँदा रहँदै पनि कोभिड-19 का कारणले हामीले पर्यटनको क्षेत्रमा जान सकेनौँ। अहिले सबै क्षेत्र धराशायी भएको हुनाले कानुनद्वारा उहाँहरूलाई हामीले सहयोग पुर्यायो भने पर्यटनको विकासमा हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रदेश मन्त्रालयको तर्फबाट छ र फेरि पनि मैले महत्त्वपूर्ण सुझावहरू समेटिएर विधेयकमा अगाडि बढ्नेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा बागवानी मन्त्री मान्य माया भट्टराईलाई सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077लाई दफावार छलफलको लागि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को अध्याय खण्ड ख बमोजिम अर्थ विकास तथा प्राकृतिक स्रोत सम्बन्धमा पठाइयोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिम सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077लाई दफावार छलफलका लागि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पठाइयोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य माया भट्टले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077लाई दफावार छलफलको लागि
अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछौं। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको आजको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टराईलाई सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम सामान्य छलफल गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछौं। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सामान्य छलफलको समय प्रारम्भ हुन्छ। छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्रै छलफल गरिनेछ। विधेयकको मनसा स्पष्ट पार्न बाहेक विधेयकका दफाहरूमाथि छलफल गरिने छैन। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूको लागि 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय दीर्घबहादुर श्रेष्ठलाई समय दिन्छु। सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सरकारले राष्ट्रिय वन ऐन ल्याएको छ। 3.25 वर्षपछि हामी यो ऐन संसदमा आएकोमा खुसी नै मान्नुपर्ने छ। मन्त्रालयलाई, सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, नेपालको वन क्षेत्र करिब 40.36% वन क्षेत्र ओगटेको छ। हाम्रो सुदूरपश्चिममा करिब 56% वन क्षेत्रले ओगटेको छ। प्राकृतिक स्रोत, त्यसमा पनि वन हाम्रा निम्ति अपरिहार्य, मानव जातिका निम्ति, सँगसँगै जीव जन्तुहरूका निम्ति, सबै प्राणीको निम्ति
खास गरी अक्सिजन प्रदान गर्ने र अरू धेरैका निम्ति इकोसिस्टमका निम्ति सम्पूर्णका निम्ति वन क्षेत्र महत्त्वपूर्ण क्षेत्र छ। यो बिना मानवीय कल्पना, जीव जन्तुको कल्पना, जीवन र जगतको कल्पना गर्न सकिँदैन। त्यसो भएर जीवन र जगतका निम्ति पनि वन क्षेत्रको ठूलो महत्त्व छ। यो कुरा गरिरहँदा हाम्रो राष्ट्रिय वन र हामीले राष्ट्रिय वनका कुरा गरिरहँदा 62-63 सालको आन्दोलन, त्योभन्दा अगाडि उठेका आन्दोलनहरू, जो आन्दोलनको जगमा खास गरी वनसँग सम्बन्धित सरकारवालाहरूले, नागरिक क्षेत्रका मान्छेहरूले, अरू धेरै मान्छेहरूको जगमा हामीले यो परिवर्तन पुर्यायौँ र यो स्रोतलाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुरा धेरै ठुलो डिबेटको विषय बन्यो र हाम्रो संविधानले यसलाई एकल सूचीका आधारमा, खास गरी प्रदेशको एकल सूची भनेको अनुसूची 6 अन्तर्गत धारा 19 मा प्रदेशको राष्ट्रिय वन प्रदेश सरकारको प्रदेशको एकल अधिकारभित्र पर्छ। तर विडम्बना यो सालको यो आर्थिक वर्षको भदौतिर हाम्रो वन ऐन आयो, संघीय वन ऐन, जसले हाम्रा एकल अधिकारहरू यो अनुसूची 6 को 19 र हाम्रा साझा अधिकारहरू अनुसारको धारा 23 लाई खुर्लोपै निल्दिएर सबै चीज माथिबाट केन्द्रीकृत हुने गरी संघीय वन ऐन आएको छ। यो कसरी यस्तो हुन गयो? हुन त अदालतमा विवादको विषय बनेको छ। प्रदेश 2 ले सर्वोच्चमा गएको छ। हाम्रो सर्वोच्चले पनि बेला बेला अनौठा निर्णय गरिरहेको नै देखिरहेका छौँ। तर यस्तो एकल अधिकार भइरहेको कुरालाई चाहिँ संघीय वन ऐन जो आयो, जो वन ऐन सबभन्दा पहिला 2049 आयो, वन निमाल 2052 आयो। वन ऐन धेरै ढङ्गले वनका यति धेरै आकार प्रकारहरू छन्। अब निजी वन, चक्ला वन, संरक्षित वन, निकुञ्ज, सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वन, कबुलियत वन, धार्मिक वन, अनेक प्रकारका वनहरू छन्। र यो वन स्रोतलाई संसारभरिको लडाईँ स्रोतमाथिको लडाईँ हो। शीत युद्धको कुरा गर्नुहोस् वा दोस्रो विश्वयुद्धको कुरा गर्नुहोस् वा अरू सबै युद्धको कुरा गर्नुहोस्, हामी कहाँ पनि वन स्रोत यस्तो ठुलो स्रोत हो जो स्रोतको कारणले बेला बेला धेरै ठुलो छलफल र बहसको विषय बनिरहेको छ। र स्रोतमाथि कसले कब्जा गर्ने, कसको नियन्त्रण हुने र वन स्रोतमाथि कसको नियन्त्रण कब्जा हुने भन्ने कुरा यो ठुलो छलफलको विषय बनिरहेको छ। र हामीले 62-63 सालको आन्दोलनपछि खास गरी वन स्रोतलाई कसरी उपयोग गर्ने भन्ने बारेमा मैले अघि नै भने प्रदेशलाई दिइयो। तर संघ सरकारले त्यो अधिकारलाई सबै उल्ट्याएर आफूसँग राख्यो वन ऐन आधारमा। अब आज वन ऐन आइरहेको छ। यो वन ऐन यसो हेर्दैछु, यसको दफावार छलफल त हामी समितिमा छलफल गर्ने नैवाला छौँ। फेरि यसको आत्मा साथमा गरेर फेरि नयाँ ढङ्गको आगो जस्तो, उखर बाउलो जस्तो आगो देख्दैछु। म त दफावारमा छलफलमा जाँदैन, किन सैद्धान्तिक छलफल मात्रै गर्नुपर्ने भएको कारणको सैद्धान्तिक कुरा मात्रै गरिरहेको छु। नेपालको वन यस्तो वन क्षेत्र हो जहाँ कैलाली कञ्चनमा हामी बसिरहेका छौँ, जहाँ धनगढीमा हामी संसद भवन छलफल गर्दैछौँ। यो धनगढीको मात्रै होइन, 12 वनदेखि धेरै क्षेत्रका वनहरू 7 सालभन्दा अगाडि राणा शासनको अन्तिमतिर बेलायतमा पुगे। तपाईँ गौरीफन्टाको यतापट्टिको पुरानो पुल देख्न सक्नुहुन्छ, वा बाँसमा वा हाम्रो चाहिँ उतापट्टि कञ्चनपुरको रेलडन्डी जो पुरानो चाहिँ महाकालीको देख्न सक्नुहुन्छ। सबै ठाउँमा भित्रभित्र रेलडन्डी सबै छन्। त्यो रेलडन्डी नेपाललाई रेल चलाउनका निम्ति चलाइएको थिएन। यहाँको वन स्रोतलाई लिएर धेरै खास गरी बेलायत र युरोपका धेरै ठुला सहरहरूमा हाम्रो वन स्रोत पुग्यो। र त्यो चाहिँ ती पुग्ने क्षेत्रको वन स्रोत सुदूरपश्चिममा छ। आज पनि 56% वन स्रोत छ। ल गत आर्थिक वर्षको कुरा, यो आर्थिक वर्षको कुरा गरेर गत आर्थिक वर्षको सुरुवातमा खास गरी जेठ 15 गते संघीय सरकारको वन ऐन बजेट आउँदै थियो। संघीय सरकारको बजेट आइरहँदा बजेटमा देखिँदै थियो कि वैज्ञानिक वन व्यवस्थापनका नाममा यो कुरा गर्ने, हामीले वैज्ञानिक व्यवस्थापन गरेर यति फाइदा गर्यौँ, यति उपलब्धि गर्यौँ, यति अरब पैसा छुट्याउँ भनेर पैसा छुट्याइयो र पैसा कार्यान्वयनको दिशामा अगाडि बढ्यो। तर
त्यसकै बेलुका अर्को आदेश आयो सरकारको तर्फबाट, सबै चिज बन्द गरियो। यो वैज्ञानिक वन व्यवस्थापनको मोडेल बैठक भयो। दिउँसो नीति तथा कार्यक्रम राष्ट्रपतिजीले पढ्दा प्रश्नमा आयो, पछि फेरि अर्को ढङ्गले आयो। त्यही कारण हामीले यो यसको बारेमा नीति बनाइरहँदा, खास गरी प्रदेश सरकारले नीति बनाउँछ, किन म भन्दैछु भन्नुहुन्छ भने हामीले वनको बारेमा नीति बनाइरहँदा, धनगढीबाट हेरिँदा, कैलालीबाट हेरिरहँदा, कञ्चनपुरबाट हेरिँदा या दार्चुलाबाट हेरिरहँदा हाम्रो सबभन्दा ठुलो स्रोत आज 33 अरब बजेट हाम्रो आर्थिक वर्षको बजेट रनिङ चलेको छ, अगाडि बढ्छ। हामीले राम्ररी व्यवस्थापन गर्ने भने कसैसँग नमाग गरी कैलालीको एउटा मात्रै साझेदारी वनमा 1 वर्षको आर्थिक वर्षको बजेट करिब 30 करोड 40 करोडको आर्थिक वर्ष बजेटको अनुसन्धान त हामी आफैले गरेको अवस्था हो। अरू धेरै वनहरूमा अरबको तुलनामा वनका सामुदायिक वनहरू करिब करोडको एउटै सामुदायिक वनमा बजेटहरू चलिरहेका छन्। अरबको तुलनामा चल्ने सम्भावना छ। तर हामी त्यसलाई छपक्कै राखेर देखिरहेका छौँ। हामी 3-3.5 वर्षदेखि गणतन्त्रको कहिले तल र माथि, अगाडि र पछाडि बसिरहेका छौँ। तर विडम्बना हाम्रा ती घाट गद्दीका वन कार्यालय भएका काठ उठाउन सकिरहेका छैनौँ। जिल्ला वन कार्यालय अगाडिपट्टिका काठ उठाउन सकिरहेका छैनौँ। यहाँ सर्कल अगाडि काठ उठाउन सकेर ठाउँ ठाउँमा काठहरू थानको लागेर बसिरहेको छ, किरा लागेर बसिरहेको, धमिरा लागेर बसिरहेको छ। यो कसले बनाउने होला? त्यही कारणले यो हाम्रो सरकारले फेरि पनि म फेरि भन्न चाहन्छु कि हाम्रो संविधानले दिएको स्पिड अनुसारको बनन आउनुपर्ने हो, त्यो आइरहेको छैन। हाम्रो संघीय सरकारले पनि त्यो चेतना हुनुपर्ने छ कि जो संविधानको स्पिडमा हामी अगाडि बढ्नुपर्ने छ। कि त संविधान संशोधन गरौँ, संविधानमा सम्पूर्ण अधिकार एकापट्टि दिने तर काम अर्कापट्टि गर्ने कुराले, र व्यवस्थापन गर्ने जिम्मा सरकारको हो, हाम्रो सरकारको हो। फेरि खुट्टा कमाएर बनेन ल्याउने हो भने यो पनि घुमीफिजी रुमजटार केही हुनेवाला छैन। हामी धेरै लागिरहेका छौँ, अनेक प्रयत्न गरिरहेका छौँ, तर केही हुनेवाला जस्तो देखिँदैन। त्यसो भएको कारणले केही हुनेभन्दा माथि उठ्नुपर्छ। हामी प्रगतिका निम्ति, उन्नतिका निम्ति अगाडि बढ्नुपर्ने छ। सम्भावनाको खेती हामी देख्नुपर्ने छ, किनकि निराशाले केही हुनेवाला छैन। त्यो गर्नका निम्ति यो हामी दफावार छलफल त गर्नेछौँ र वनका बहुआयामिक विषयवस्तुलाई ध्यान दिएर वन स्रोतलाई कसरी उपयोग गर्ने, कसरी हाम्रो समृद्धिसँग जोड्ने, वनलाई यत्रो स्रोत छ, त्यो कुरामा हामी सबैको ध्यान जाने नै छ भन्ने कुरा राख्दै सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यसपछि माननीय महेश दत्त जोशीलाई समय दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन यो गरिमामय सदनमा आएको छ, यो स्वागत योग्य छ। म उद्योग पर्यटन वन वातावरण मन्त्रालय र मन्त्रीजीलाई र उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अलि ढिलै आए पनि यो जनताको सरोकारको एकदमै चासोको सुदूरपश्चिममा यो विधेयकमा रहेको छ। हाम्रै अर्थ मन्त्रालय, आर्थिक मामिला मन्त्रालयको वार्षिक बजेट प्रतिवेदनमा कि कुनमा हामीले देखेका थियौँ सुदूरपश्चिममा 59.6068% लगभग 59 पोइन्ट भनेको थियो। मैले अहिले भर्खरै मान्यज्यूबाट सुने 55 आएको छ। जे भए पनि यो 59-60 को लगभग वन क्षेत्र छ भन्ने अनुमान आकलन रहेको छ। ठ्याक्कै यसको तथ्याङ्क छैन। यत्रो वन क्षेत्र भएको तर हाम्रो संविधानले 40% भए पुग्छ भनेको छ। हाम्रो संविधानले 40% नघटाइकन वन भनेको छ। कतिपय विकसित मुलुकमा 4% मात्रै छ, जस्तो चाइना, अमेरिकाहरूमा 4%ले मात्रै पनि पुगेको भन्ने छ। भने हाम्रो यो वनमा नै आधारित भएर प्रदेश अगाडि बढ्ने कुरा यसको तथ्याङ्कले पुष्टि गर्दछ। त्यसैले वनको यो विधेयक एकदमै जनताको सरोकारको विषय छ। यो बहुदलीय व्यवस्था आइसकेपछि 2047 सालको संविधानमा टेकेर 2049 सालमा जुन पहिलो वन ऐन आयो, त्यसमा चाहिँ जनतालाई सहभागी गराएर वन संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने तीनटा कुरा, संरक्षण गर्ने, सम्वर्धन गर्ने र सदुपयोग गर्ने भनेको छ। त्यसले सामुदायिक वनको एउटा संगठनको विस्तार गर्यो
र अन्तर्राष्ट्रिय जगतले पनि के स्वीकार गरेका छ भने नेपालमा कुनै कार्यक्रम सफल कार्यक्रम छ भने टपमोस्ट एकदमै माथिल्लो तहमा सफल भएको सामुदायिक वनको कार्यक्रम भनेर अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको मूल्याङ्कनले पनि भन्दछ। सामुदायिक वनहरूको छाता संगठन पनि छ र उहाँहरूले संरक्षण नगरेको भए वनको हालत के हुन्थ्यो भनेर परिकल्पना गर्नमा नि मान्छे हिचकिचाउँछ। यदि सामुदायिक वनहरूलाई बीचमा चाहिँ राजनीतिक द्वन्द्वहरू आए, राजनीतिक अस्थिरताहरू आए, युद्धहरू भए, त्यति बेला पनि जनताले नै वन बचायो। राज्यको उपस्थिति जहाँ थिएन, सेना प्रहरी समेत थिएन, वनको कर्मचारी त कति टाढा थिए, कोसौं टाढा थिए, त्यति बेला वनहरू मासिने, तस्करहरूको आँखा गाडिया थियो। त्यति बेला जनताले आफै संरक्षण गरे वन, आफै अगाडि उभिए। जनताले आफूले केही नपाएर, सुको पैसा नपाएर पनि वनको संरक्षण गरेर संगठित रूपमा त्यो पनि सामुदायिक वनहरू बनाएका छन्। त्यसमा सुदूरपश्चिम पनि अग्रणी स्थानमा छ र वन संरक्षण गरेको छ, त्यसैले वनको क्षेत्र बढेको। अब कुरा यहाँ के आउँछ भने यो जुन विधेयक आएको छ यसमा सैद्धान्तिक कुरा गर्दाखेरि यो परम्परागत ढङ्गको मात्रै कपी पेस्टको रूपमा आएको छ। यसलाई नितान्त पुरै समय सापेक्ष जनतालाई सहयोग हुने गरी, जनताले संरक्षण, सम्वर्धन र सदुपयोग हुने गरी यो कानूनलाई बनाउनु पर्ने देखिन्छ। मैले यो विषयमा धेरैचोटि मन्त्रीजीलाई पनि सुझाव दिएको छु, मन्त्रालयमा पनि भनेको छु र यो गरिमामय सदनमा म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु यो विधेयकलाई गम्भीरतापूर्वक लिइयोस्। हामीले उद्योग खोल्नु पर्यो भने उदाहरणको लागि 5 किलोमिटर भन्ने राखिदिएको छ। त्यो जमानामा राणा शासनमा होला यो 5 किलोमिटर किन राख्यो भने मान्छेले बोकेर काठको गोलिया या त्यो बैलगाडामा लैजाँदा 5 किलोमिटर भन्दा पर नलग्न सक्ला, चोरी नगर्ला भनेर होला। 5 किलोमिटर दूरी मात्रै उद्योग खोल्न पाइने वनमा आधारित भनेर लेखेको छ। अब त्यही कानून छ, प्रचलित भनेर यहाँ आइदियो। अब त्यो 5 किलो अहिलेको जमानामा के छ साधनहरू, जहाजले उठाइदिन्छ, टिप्परले, हेलिकप्टरले, डोजरले काठमाडौँ पुगाइदिन्छ एकै दिनमा। चोरी नै गर्ने हो भने त्यसका लागि त नयाँ व्यवस्था हुनु पर्यो नि। त्यही 5 किलोमिटर राखिराख्ने, कहीँ पनि उद्योग खोल्दैन। अहिले यहाँका जति कैलाली, कञ्चनपुर र सुदूरपश्चिमका उद्योग छन् सबै अवैधानिक छन्। किलोमिटर कसरी पुगाउनुहुन्छ भनेको मोटरसाइकलमा घुमेर 3-4 खनको लगाए 5 किलोमिटर पुग्यो भनेर लेखेर दिएको छ। कुन उद्योग छ ल वनभन्दा 5 किलोमिटर मलाई भनिदिनुहोस्? कुन इटा भट्टा छ, कुन समिल छ त? धनगढीका समिल ल भनिदिनुहोस् 5 किलोमिटर कहाँनिर पुग्छ? पुग्दैन। त्यसैले यो अवैधानिक काम किन सरकार गर्ने? जति किलोमिटर त्यो लेख्नु, या त किलोमिटरै राख्नु भएन, आफ्नो दर्ता जग्गामा, आफ्नो स्वामित्वको जग्गामा मान्छेले उद्योग गर्न नपाउने भन्ने कानून पनि बनाउनु पाइन्छ भने 21औं शताब्दीमा यो राणाकालीन कानूनलाई किन हामी निरन्तरता दिइरहेछौँ मैले बुझ्नै सकेको छैन। मान्छेलाई उद्योगै खोल, आफ्नो बाढ हाल्नु पर्यो नि त वनमा, हामीले छेकबार गर्नु पर्यो, चौकीदार राख्नु पर्यो, बन्दुक छन् हामीसँग, वनमा त झन् सशस्त्र वनरक्षक राखेका छौँ, त्यो बढाउनु पर्यो। तर उद्योग मान्छेलाई, जनतालाई खोल्न किन नदिने? यो अचम्मको कानूनलाई हामी सधैँ निरन्तरता दिने हो भने यो कानून बनाउनुको कुनै अर्थ छैन। यो जनविरोधी कानून हुन्छ। त्यसैले यो सैद्धान्तिक बहसमा 1 नम्बर उदाहरणको लागि मैले भने हो, यो चाहिँ यस्तो दूरी कुरा नराख्नु। यो दूरीलाई हटाउनमा माननीय सभामुख मार्फत माननीय मन्त्रीजी लगायत सरोकारहरूलाई अनुरोध गर्दछु। त्यस्तै प्रकारले जडीबुट्टीको कुरा छ सुदूरपश्चिममा। जडीबुट्टी के हो भन्ने पहिचान छैन, सबै जडीबुट्टी तस्करी भइरहेछ भारतमा, अवैधानिक ढङ्गले गइरहेछ। 1 रुपियाँ कुटीको लिने भनेको छ किलोमा। कुन जमानामा होला 1 रुपियाँ? अहिले 1 रुपियाँ भन्ने नोटै पनि देखिँदैन, सिक्का चल्दैन। 1 रुपियाँ 1.5 रुपियाँ राजस्व लिने कुटीको, शतावरीको, झ्याउको भन्छ, त्यो तोकिदिया छ ऐनमा। अब त्यस्तो पनि राजस्व हुन्छ? त्यो पहिचानै छैन जडीबुट्टीको। पहिला त पहिचान गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कुन जडीबुट्टी केमा काम, त्यसको प्रशोधन गर्नु पर्यो हामीले, त्यसपछि खुल्ला बजारमा बिक्री गर्नु पर्यो। लिसोकै कुरा, लिसो कति महँगो छ, हामी चाहिँ कौडीको भाउमा चाहिँ फोटोलाई बिक्री गरिरहेका छौँ। यार्सागुम्बाकै कुरा, यी तमाम महत्त्वपूर्ण र महँगा जडीबुट्टीहरूको विषयमा हामीलाई मूल्य पनि थाहा छैन, जडीबुट्टीको महत्त्व पनि थाहा छैन। यो वन ऐनले यो आकर्षित हुन्छ। त्यस्तै प्रकारले यो वन ऐन अघि चर्चामा आइसक्यो, हाम्रो राष्ट्रिय वन एकल अधिकारभित्र हो। संविधानको एकल अधिकार यो अनुसूचित 6 को बुँदा नम्बर 19 सबैले हेर्न सक्छन्। एकल अधिकारभित्र राष्ट्रिय वन प्रदेशको मातहतमा पर्छ। तैपनि अहिले खडा ढलापडा लिनलाई संघीय सरकारको अनुमति लिने भन्ने टाइपको हाम्रै प्रदेशको मन्त्रालयले त्यसलाई केरकार गरेर त्यो दफा झिक्दिन्छ। यो के हो त? विधेयक यहाँ गरिमामय सदनमा आउनुभन्दा पहिले नै अपाङ्ग बनाएर विधेयकलाई जनताले सदुपयोगै गर्न नपाउने भने जनताले संरक्षण किन गर्ने?
संरक्षण मात्रै गर्ने भन्ने त होइन नि त, सदुपयोग गर्न पाउनु पर्यो नि। सदुपयोग भने त कानुन अनुसार हुनु, या त चोरी हुनु पर्यो। अहिले त चोरीको काठ बजारमा छ्यापछ्याप्ती छ। सरकारी बिल्डिङहरू चोरीको काठबाट बन्दैछन्, किनभने हामी काठ बिक्री नै गर्दैनौँ। काठ त हामी सबै बन्द गरिदियौँ। एउटा सानो कुनै कुरामा कुरा मिलेन भनेर सारा काठहरू स्टप छ, बन्द छ। चोरीबाट काठ चाहिँ या त विदेशबाट मगाएको काठ हुनु पर्यो, मलेसियाको साल सिजन गरेको त्यो चाहिँ कुकाठ हो। कुकाठलाई सिजनिङ भनेको एउटा मसिनमा हालेर बनाइएको साल जस्तै काठले हामी यहाँ सुदूरपश्चिममा पनि आयात गरिरहेका छौँ। या प्लाइवुडहरू, या सिसाहरू, या एल्युमिनियमहरू, यो सबै त पर्यावरण बिगारेरै बन्छ नि। प्लाइवुड, सिसा, एल्युमिनियम, काठ मात्रै काट्ने किन नहुने? काठ भनेको त खेती प्रणाली हो। भूमि रह्यो भने जङ्गल त उम्रिन्छ नि। खेती जस्तै हो नि, गहुँ काट्ने, धान काट्ने जस्तै जङ्गल पनि काटेर प्रयोग गर्ने, फेरि उमार्ने, फेरि काट्ने। ठिक छ, कुनैको 100 वर्ष आयो होला, कुनैको 60 वर्ष आयो होला, कुनै 3 वर्षमा होला, कुनै 10 वर्षमा होला बिरुवा। त्यो त्यही प्रकारको उमार्ने हो र फेरि प्रयोग पनि गर्ने हो। यो प्रयोगै गर्न नपाउने, हातै लाउन नहुने हाम्रो राष्ट्रिय वनमा, तर विदेशबाट मजाले मगाउन हुने, कमिसन खान हुने होइन। काठमाडौँबाट जहाजमै फेरि काठ पनि मगाउनु पर्ने। यस्तो अवस्थाको अन्त्यका लागि पनि यो विधेयक ठिक छ, उपयुक्त समयमा आएको छ। यसमा गहन छलफल र अध्ययन भएर उपयुक्त जनताको पक्षमा, प्रदेशको समृद्धिको पक्षमा, वनमा आधारित उद्योगहरू सञ्चालन गर्ने कुराको पक्षमा र जनताले राम्रो कानुन बनाए भन्ने हिसाबले स्वीकारण गरून् भन्ने हिसाबले यो वन विधेयक छलफलमा अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा गइसकेपछि सरोकारवालाहरूको बीचमा छलफल हुनेछ र यसलाई नमुनाको रूपमा यो राष्ट्रिय वन विधेयक पारित हुनेछ भन्ने आशाका साथ पुनः हार्दिक धन्यवाद मन्त्रालय भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यसपछि माननीय अम्मी कुमारी थापालाई समय दिन्छु। माननीय सभामुखज्यू, सुदूरपश्चिम प्रदेश राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सामान्य छलफल गर्न गइरहेका छु। यो विधेयक ढिलै भए पनि यो प्रदेश सभामा छलफलका लागि ल्याइएको छ। त्यसैले म सम्बन्धित मन्त्रालयलाई र मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। हरियो वन नेपालको धन भन्ने अभिव्यक्तिलाई मध्यनजर गर्दै वन भनेको हामी मानव जीवनका लागि महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसैले अहिले वातावरण प्रदूषण भइरहेको बेला, अहिले हाम्रो नेपालमा वातावरण प्रदूषण भएर थुप्रै रोगहरू निम्तिरहेको बेला वनलाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ र वनलाई कसरी व्यवस्थापन गरेर वातावरण प्रदूषणलाई रोक्न सक्छौँ भन्ने कुरा पनि यो विधेयकमा महत्त्वपूर्ण विषयका रूपमा रहनेछ भन्ने कुराहरू मलाई महसुस भएको छ। मानव जीवनका साथै वनलाई संरक्षण गर्नका लागि र निजी वन, सामुदायिक वन र चक्ला वन, थुप्रै वनहरू मार्फत वनमा भइरहेको वनमा अतिक्रमण भइरहेको छ। थुप्रै ठाउँमा वन अतिक्रमण गरेर निजी घरहरू र निजी आफ्ना जग्गाहरू सञ्चालन भइरहेका छन् र त्यसलाई पनि कसरी हामीले व्यवस्थित गरेर, कसरी व्यवस्थापन गरेर हामीले अगाडि लैजानुपर्छ र वनको क्षेत्रलाई कसरी हामीले वनमा देखाउनुपर्छ र वनलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण रहेको छ। हामी वनमाथि छलफल गर्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो। हामीले प्रदेशको राजधानी घोषणा गर्दै गर्दा, हामीले गोदावरीमा राजधानी राख्दै गर्दा हामीले विरोध पनि गरेका थियौँ। त्यो विरोध गर्नको कारण एउटा मात्रै थियो, हाम्रो त्यहाँ वन विनाश हुन्छ र वन विनाश भएपछि वातावरण प्रदूषण हुन्छ र त्यहाँका वन्यजन्तु र हामी मानिसलाई पर्ने प्रभाव पार्छ भन्ने कुराहरू हामीले महसुस गरेर एउटा प्रदेशको राजधानी घोषणा गर्दाखेरि हामीले विरोध गरेका थियौँ। त्यो कुराहरू मलाई भन्न मन लाग्यो। किन भन्न मन लाग्यो भने अहिले हामीले वातावरण प्रदूषण भयो भन्दै गर्दा वातावरण प्रदूषण भएको अवस्थामा थुप्रै ठाउँमा आगजनी भएको छ, थुप्रै वनहरू आग लागेका छन् र वैज्ञानिक वनका नाममा पनि थुप्रै वनहरूमा
अव्यवस्थित ढङ्गले काठ तस्करीहरू भइरहेका छन् र हामीले त्यो यो विधेयक नआएको भएर हामीले व्यवस्थापन गर्न नसकेको होला। तर अब त्यसलाई कसरी व्यवस्थापन गरेर लैजानुपर्छ र वैज्ञानिक वन आफ्नो ठाउँमा एक प्रकारले ठिक होला, तर मैले बुझे अनुसार वैज्ञानिक वन लागू गर्नुका साथै र कसरी व्यवस्थित गरेर लैजानुपर्छ भन्ने उद्देश्य हामीले राख्यौँ न भने र भोलिका आउने भावी पीडितलाई पनि र मानव जीवनलाई पनि र थुप्रै मानव जीवनमा हुने असरहरूका देखा पर्न सक्छन् भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। थुप्रै ठाउँमा वन विनाश हुँदै गर्दा पानीका स्रोतहरू सुक्दै गइरहेका छन् र वन्यजन्तुको विनाश भइरहेको छ। आगलागीले गर्दा वन्यजन्तुहरूलाई बस्ने ठाउँ नभएकोले वन्यजन्तुहरूले थुप्रै मानिसहरूलाई अहिले अतिक्रमण गरिरहेका छन्। मानिसहरूलाई अतिक्रमण गर्नको कारण वन्यजन्तुले आफ्नो आहारा पूरा नगरेर वन विनाश भएको कारणले गर्दा मानिसहरूलाई असर परिरहेको कुराहरू हामीले बुझ्न गइरहेको छ। त्यसैले यो विधेयक सैद्धान्तिक छलफलका लागि सम्बन्धित समितिमा जाने नै छ र अर्थ तथा प्राकृतिक स्रोत समितिमा जाने नै छ। यसको दफादार छलफलका लागि सम्बन्धित समितिमा गएर दफादार छलफल त हुने नै छ र त्यसभन्दा पहिला हामीले विज्ञहरूलाई बोलाएर यो वन सम्बन्धी अध्ययन गरेका विज्ञहरूलाई बोलाएर त्यो सम्बन्धित समितिमा छलफल गर्न जरुरी देखिरहेका छौँ। त्यसैले वनलाई संरक्षण गर्नका लागि र वनलाई व्यवस्थित गर्नका लागि हामी सबैले एक रूपमा एकता भएर यो विधेयकलाई सही ढङ्गले सदुपयोग गरेर अगाडि लैजानुपर्छ भन्ने कुराहरू म भन्न चाहन्छु। र यो ढिलै भए पनि यो विधेयक आएर एउटा यो हाम्रो सदनमा छलफलका लागि प्रस्तुत भएको छ। यसलाई सम्बन्धित मन्त्रालयलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यसपछि माननीय दुर्गा कुमारी कामीलाई समय दिन्छु। मान्य सभा महोदय, राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो गरिमामय सदनमा टेबल भएको छ। म यो विधेयक महत्त्वपूर्ण विधेयक अलि समयको हिसाबले ढिलै भए तापनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मान्य मन्त्रीज्यूले टेबल गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। यो विधेयकको स्वागत गर्न चाहन्छु। भनिन्छ एउटा नारा छ, पहिला राष्ट्रिय वन नेपालको धन भन्ने गरिन्थ्यो। त्यसपछि वन चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो, स्रोतको एउटा प्रमुख क्षेत्र हो भन्ने महसुस गर्दै हरियो वन नेपालको धन, वनलाई जोगाउँ भन्ने अभियानहरू सञ्चालन गरेका थिए। त्यसो भएको भएर यो हरियो वन सुदूरपश्चिमको धन भन्ने ध्येयका साथ यो विधेयक निर्माण हुनुपर्छ भन्ने यसमा चाहिँ मेरो अपेक्षा छ। धेरै कुराहरू चाहिँ पूर्व वक्ता मान्यज्यूहरूले पनि केही कुराहरू चाहिँ भनिसक्नु भएको छ। तर अहिले वनका नाममा विभिन्न प्रकारका वनहरू छन्। ती वनहरूमा चाहिँ हामीले एउटा स्पष्ट सरकारको वन नीतिले चाहिँ यी वनहरूलाई चाहिँ व्यवस्थित गर्न सकिराखेको अवस्थाहरू छैन। सुदूरपश्चिमकै हकमा हेर्ने हो भने 59% भूभाग वनले ओगटेको छ। तर यो वनबाट हामीलाई हुने आम्दानीका स्रोतहरू भनेको एउटा प्रमुख स्रोत भनेको वन जङ्गल हो। यसलाई हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। कतिपय हिजोका दिनमा वैज्ञानिक वनका नाममा वनको निकै ठुलो सत्यानाश भएको छ र अहिले पनि कतिपय विभिन्न खालका वनका मानहरू छन्, सामुदायिक वनका कुराहरू गरेका छन्। वनका उपभोक्ताहरू, वनका समितिका कुराहरू र वनमा काम गर्ने कर्मचारीहरूले नै यसमा बदमासी गरिराखेका छन् भन्ने कुराहरू चाहिँ आएको छ। विभिन्न अनुगमनहरू गर्छन्, समितिका अनुगमनहरू छन्, प्रतिवेदनहरू प्रस्तुत भएका छन्, मन्त्रालयलाई सुझावहरू दिएका छन्। तर अघि पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो वन भनेको प्रदेशको एकल सूचीमा भएको वनलाई पनि अहिलेसम्म हामीले एउटा स्पष्ट कानुन ल्याएर यसलाई
व्यवस्थित गर्न नसक्नु भनेको एउटा विडम्बना हो। त्यसो भएको भएर यसलाई मध्यनजर गर्दै वनमा भएका विकृतिहरू विसङ्गतिहरू थुप्रै खालका छन्। वन माफियाहरूलाई चाहिँ तहलाउने कुराहरू र वास्तविक उपभोक्ताहरूले चाहिँ न्याय पाउने र सुविधा पाउने कुराहरू चाहिँ यो वन विधेयकले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा त वन जोगाउने कुराहरू चाहिँ महत्त्वपूर्ण छ भने अर्कोतिर यी बदमाशीहरू जुन वनमाराहरू छन् यी वनमाराहरूलाई चाहिँ कानुनी हिसाबले तहलाउने कुराहरू चाहिँ यो विधेयकले महत्त्वपूर्ण भूमिका त्यसमा खेल्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त यसमा अब यो अहिले आएको यो ड्राफ्ट छ, यो ड्राफ्टमा यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि हिजोका भइराखेका गरिराखेका बनिराखेका कानुनहरूलाई चाहिँ अलिकति यसलाई आधार मानेर आएको जस्तो चाहिँ लाग्छ। तर अहिलेको परिस्थिति अहिलेको वास्तविक समस्याहरू के हो, अब हाम्रो मुख्य स्रोतको एउटा आधार भनेको वन हो भने यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले बनाएको कानुनले चाहिँ सहज रूपमा चाहिँ कसरी चाहिँ गलत गर्ने मान्छेलाई कानुनको दायरामा ल्याउन सक्छौँ र वनको धेरैभन्दा उपभोग गर्ने कुराहरू र हाम्रो स्रोतको एउटा साधन कसरी बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ प्रत्येक दफामा चाहिँ छलफल गरेर कतिपय कुराहरू चाहिँ संशोधन गर्नुपर्ने कुराहरू होला, थप गर्नुपर्ने कुराहरूलाई घटाउनु पर्ने कुराहरू चाहिँ होला। यस्ता कुराहरूमा चाहिँ के अरे प्राकृतिक स्रोत समितिले फेरि यसमा चाहिँ विशेष गरेर छलफल गर्दाखेरि विज्ञहरूलाई वन माफियाका विज्ञहरू होइनन् कि वन जोगाउनको लागि जो वनलाई कसरी राम्रो बनाउन सक्छ भनेर वनकै विषयमा अध्ययन गरेका विज्ञहरूलाई चाहिँ यहाँ उपस्थित गराएर आमन्त्रित गरेर यो दफामा विशेष गरेर छलफल गरेर यो विधेयकलाई चाहिँ पूर्ण रूप दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र मेरो सुझाव पनि छ यी वन माफियालाई तहलाउनको लागि र वनलाई चाहिँ महत्त्वपूर्ण एउटा हाम्रो स्रोतको साधन एउटा महत्त्वपूर्ण भएको भएर उपभोक्ताहरूले अहिलेसम्म न्याय पाएका छन्। विशेष गरेर वनमा भएका कुराहरू चाहिँ जो ढले पढो काठहरू छ, यो काठहरू चाहिँ वनमै सडेगलेका छन्। तर यहाँ भएका महत्त्वपूर्ण जो एकदमै राम्रा काठहरू चाहिँ तस्करी गरेर ठुला बडा मान्छेहरूले चाहिँ त्यसको उपभोग गरिराखेका अवस्थाहरू चाहिँ देखिन्छ। त्यसो भएको भएर यसमा पनि यो ढले पढो जो कुकाठ छ, जो काम नलाग्ने कुराहरू छन्, उपभोक्ताले उपभोग गर्दाखेरि त्यसको जुनबाट लाभ लिन सक्छन् त्यो विषयमा पनि अलिकति सोचिनुपर्छ। यस सम्बन्धी पनि यो कुनै दफाले चाहिँ सम्बोधन गर्नुपर्छ। र कतिपय कुराहरू चाहिँ अब अहिले तस्करी भइराखेका कुराहरू छन्, विभिन्न बाहनामा तस्करी भइरहेका छन्। स्रोत र शक्तिको प्रयोग गरेर चाहिँ जुन खालको यो विकृतिहरू आइरहेको छ यसलाई नियन्त्रण गर्नको लागि यो विधेयकले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ समावेश गर्ने छ भन्ने कुराहरू चाहिँ मैले अपेक्षा गरेका छौँ। अहिले अतिक्रमण गर्ने कुराहरू चाहिँ एकदम अहिले ठुलो समस्याको रूपमा आएको छ। यो अतिक्रमण गर्ने भनेको ठुला बडाहरूले जो गरिब छन्, गरिबको त्यहाँ पहुँचै पुगेको छैन। गरिबले वनको एउटा सामान्य ढलेको स्याउला र काठहरू ल्याउन पाउँदैन, सुकेको काठहरू ल्याउन पाउँदैन। तर जो पावरमा छन्, जो शक्तिमा छन्, ठुला बडाहरूले चाहिँ यसको अतिक्रमण गरेर अहिले ठुलो लाभहरू त्यहाँबाट लिइराखेको अवस्था छ। गरिब मर्कामा परिराखेको अवस्था छ। सुकुम्बासीहरूले चाहिँ त्यहाँ एउटा पाइलोसम्म टेक्न नपाएको अवस्था छ। तर ठुला बडाहरूको चाहिँ यसमा ठुलो के अरे हस्तक्षेप भइराखेको कुराहरू छ। त्यो कुरालाई पनि यसले चाहिँ नियन्त्रण गर्नको लागि बल पुगोस् भन्ने कुराहरू मलाई राख्न चाहन्छु। अर्को कुरा चाहिँ अहिले सडक निर्माण विकासको नाममा अहिले जुन सडक निर्माणका कुराहरू भइराखेका छन्, कतिपय महत्त्वपूर्ण राष्ट्रिय वनहरूमा चाहिँ कुनै पनि कसैको पनि सूचना नलिए जसको पावर र पहुँच छ ती व्यक्तिहरूले त्यहाँ सडकहरू निर्माण भइराखेका छन्। ठुला राम्रा सालका रुखहरू चाहिँ त्यहाँ सत्यानाशहरू भएका छन्। तर जहाँ चाहिँ उपयुक्त छ, जहाँ जनताको पहुँच पुगेको छैन, बाटोको पहुँच पुगेको छैन, त्यो ठाउँमा सडक लिनुपर्छ भनेपछि त्यहाँ चाहिँ जो गरिबको बस्तीमा सडक लिँदाखेरि त्यहाँ चाहिँ के अरे अनुमति पाइराखेको अवस्था छैन। त्यसो भएको भएर यसको लागि पनि स्पष्ट कानुन बनाएर प्रदेशको एकल सूचीमा पर्छ। यसमा किन डराउनु पर्ने? हामीले यो कुराहरूलाई पनि गहिरो ढङ्गबाट अध्ययन गरेर यो विषयलाई चाहिँ अलिकति महत्त्वपूर्णका साथ चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अहिले यो वातावरण प्रदूषणको कुराहरू गर्छ। विश्वकै यसो डाटा हेर्दाखेरि अहिले वातावरण प्रदूषणमा चाहिँ नेपाल 6औं स्थानमा पर्दो रहेछ। त्यसो भएको भएर हामीले जब यी कुराहरूमा चाहिँ ध्यान दिन सकेनौँ, जब वन जङ्गलको संरक्षण गर्न सकेनौँ, जब हामीले वातावरण पर्यावरणीय हिसाबबाट पनि हामीले सोच्न सकेनौँ, हाम्रो कानुन बन्न सकेन, हाम्रा नीति तथा कार्यक्रमले यसलाई सम्बोधन गर्न सकेन भने यसले चाहिँ ठुलो विकराल रूप चाहिँ लिन सक्ने देखिन्छ। त्यसो भएको भएर यी सबै सीमा समस्याहरूलाई मध्यनजर गरेर म यो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलमा धेरै ठुलो छलफल हुनेछ। विज्ञहरूको चाहिँ यहाँ सहभागिता गराएर अझै यसलाई परिष्कृत गरेर चाहिँ यो विधेयक आउनेछ भन्ने कुराको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। यसपछि माननीय कृष्णबहादुर चौधरीलाई समय दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न विधेयक अस्ति मात्रै माननीय मन्त्रीज्यूले चाहिँ टेबल गर्नुभयो र आज हामी सामान्य छलफलमा छौँ। हरियो वन नेपालको धन अझै सुदूर कैलाली भन्ने बित्तिकै सबै रेन्जर तथा डिएफओको हुरुक्का हुन्छ मन मेरो देश नेपालमा। हरियो वन नेपालको धन अझै सुदूर पश्चिम कैलाली भन्ने बित्तिकै सबै रेन्जर तथा डिएफओको हुरुक्का हुन्छ मन मेरो देश नेपाल। मैले जन्मेको मेरो सुन्दर सुदूर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ सुदूर सुन्दर नेपाल। चुरे पहाडमा सिधा रुखहरू काटिन्छन् वैज्ञानिक वनको नाममा रातारात वन सकाप हुन्छ मेरो देश नेपाल। चुरे पहाडमा सिधा रुखहरू काटिन्छन् वैज्ञानिक वनको नाममा रातारात वन सखाप हुन्छ मेरो देश नेपाल। मैले जन्मेको मेरो सुन्दर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ सुदूरपश्चिम नेपाल। काठहरू छरफस्त देखिन्छन् वर्षौं बित्छा कुइन्छ झ्याल दोका एल्युमिनियमको लगाइन्छ मेरो देश नेपाल। काठहरू छरफस्त देखिन्छन् वर्षौं बित्छा कुइन्छ झ्याल धोका एल्युमिनियमको लगाइन्छ मेरो देश नेपाल। मैले जन्मेको मेरो सुन्दर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ मेरो सुदूरपश्चिम नेपाल। जडीबुटी प्रशस्त छन् संकलन हुँदैन व्यवस्थापन छैन दलालको हातमा कौडीको भावमा बेचिन्छ मेरो देश नेपाल। जडीबुटी प्रशस्त छन् संकलन हुँदैन व्यवस्थापन छैन दलालको हातमा कौडीको भावमा बेचिन्छ मेरो देश नेपाल। मैले जन्मेको मेरो सुदूरपश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ सुदूरपश्चिम नेपाल। जंगलहरू अतिक्रमण हुँदा जानवर र चराचुरुङ्गीको बास उजाड हुँदा रोकथाम हुँदैन बरु राजनीतिक खेल हुन्छ मेरो देश नेपाल। जंगलहरू अतिक्रमण हुँदा जानवर र चराचुरुङ्गीको बास उजाड हुँदा रोकथाम हुँदैन बरु राजनीतिक खेल हुन्छ मेरो देश नेपाल। मैले जन्मेको मेरो सुन्दर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ मेरो सुदूरपश्चिम नेपाल। मान्छे मर्दा होस् या पूजा पाठ भोज भतेरको लागि दाउरा पाइँदैन तर सालका लालहरू काठमाडौँको बजार पुग्छ मेरो देश नेपाल। मान्छे मर्दा होस् या पूजा पाठ होस् भोज भतेरको लागि दाउरा पाइँदैन तर सालका लालहरू काठमाडौँको बजार पुग्छ मेरो देश नेपाल। मैले जन्मेको मेरो सुन्दर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ मेरो सुदूरपश्चिम नेपाल। जैविक मार्ग कहाँ गए गाउँ बस्ती घना भए भारतको बाघिनी नेपालको बाघको मिलन बन्द हुँदा आहाराको लागि मानिस मारिन्छ मेरो देश नेपाल। जैविक मार्ग कहाँ गए गाउँ बस्ती घना भए भारतको बाघिनी नेपालको बाघको मिलन बन्द हुँदा आहाराको लागि मानिस मारिन्छन् मेरो देश नेपाल। मैले जन्मेको सुन्दर पश्चिम नेपाल सुख शान्त समृद्ध कहिले बन्छ सुदूरपश्चिम नेपाल। माननीय सभामुख महोदय, 3 वर्षभन्दा बढी भइसक्यो हाम्रो प्रदेश सरकारका माननीय मन्त्रीज्यूले बडा हँसिलो अनुहारमा अस्ति चाहिँ सदनमा यो वन विधेयक चाहिँ टेबल गर्नुभयो। पहिल्यै हामीले गर्नु पर्थ्यो, हाम्रो सरकारले गर्नु पर्थ्यो, मन्त्रीले चाहिँ गर्नु पर्थ्यो, ढिलै गर्नुभयो। सही मान्यजीहरूले धन्यवाद दिनुभयो, मैले पनि धन्यवाद नदिई चाहिँ अछुतो रहन सक्दैन। मान्य मन्त्रीजीलाई धेरै धेरै धन्यवाद छ, ढिलो भए पनि सदनमा ल्याउनु भयो छलफलको लागि। यो हाम्रो सुदूरपश्चिम प्रदेशमा अघि हाम्रो मान्य पूर्वोक्ता मान्यज्यूले भनिसक्नुभयो यहाँ 55 देखि 60% भूभाग ओगटेको यो सुदूरपश्चिमको वनहरू छन्। यत्रो जंगल हुँदा पनि वन हुँदा पनि सबै कुरा हुँदा पनि यो सुदूरपश्चिमवासीले बेहाल छौँ हामी। अहिले घरहरू
ठुल्ठुला घरहरू ठहराइरहेछन् सहरहरूमा, जम्मै त्यहाँ अल्मुनियमका सिसाहरू लगाइरहेका छन्, किनभने सहज रूपले काठहरू पाइँदैन। हाम्रो यत्रो जङ्गल भएको, यत्रो राम्रो सर्लक्क भएको सालका रुखहरू, अघि पूर्वोक्त मान्यजीले भन्नुभयो, अझै पनि हाम्रो कञ्चनपुरतिर यतातिर चाहिँ यो रेलको दण्डी छ, यो काठ लग्नको लागि मात्रै बनाइएको थियो, अहिले पनि छ त्यो। र त्यो भन्दा बाहेक अर्को पनि यहाँ त्यस्ता दण्डीहरू छन्, जुन दण्डीबाट यो सुदूरपश्चिम प्रदेशबाट काठमाडौँसम्म, अझै पूर्वसम्म चाहिँ यहाँका ती सलरक्क परेका ती सालका काठहरू पुग्ने गरिन्छन्। त्यो हामी देख्दैनौँ, हाम्रो आँखा जाँदैन, हाम्रो ध्यान हुँदैन। त्यसरी चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशलाई अब यो सुदूरपश्चिम प्रदेशको सबभन्दा ठुलो धनको रूपमा यो प्रदेशलाई माथि उकास्ने एउटा जङ्गल हो, वन हो। यो अर्थतन्त्रमा यो प्रदेशलाई ठुलो टेवा पुर्याउन सक्ने एउटा ठुलो सम्भावना भएको हाम्रो वनलाई पनि हामीले अनदेखा गर्दैछौँ। अब यो कानुन बन्न गइरहेको छ। यो कानुन बन्दै गर्दा हामी संहितामा छौँ मान्य सभामुख महोदय, अनि हाम्रो सुदूरपश्चिम प्रदेशको स्वायत्ततामा रहने यहाँका जङ्गलहरू, यहाँका वनहरू, यहाँका जडीबुटीहरूलाई केन्द्र सरकारले चाहिँ नियन्त्रण गरेर चाहिँ आफ्नो अधिकारमा लिएर चाहिँ हुन्छ? हुँदैन। प्रदेशभित्रको वन प्रदेशको लागि हो। हामीले पाउने यहाँका उपभोग गर्ने बाहेक जो फाल्तु हुन्छ, बढी हुन्छ, त्यसलाई मात्रै हामीले अर्को प्रदेशमा या अरू देशमा हामी पठाउने हो। अब हाम्रो प्रदेशका के अरे जनताहरूले हामी पाउँदैनौँ। सामान्यतः हामी सबै भुक्तभोगी छौँ। विवाह हुन्छ, भोजभतेर हुन्छ, पूजापाठ हुन्छ, मान्छेहरू मर्छ, त्यहाँ जलाउँदाखेरि चाहिँ काठहरू पाउँदैन, दाउराहरू पाउँदैन। तर यहाँका राम्रा राम्रा काठहरू बाहिर जान्छन्। हेर्नुहोस् यस्तो विडम्बना छ। त्यस कारणले यो कानुन चाहिँ, यो विधेयक चाहिँ धेरै राम्रो विधेयक हो। मानिस, जीव जन्तु, जानवरदेखि लिएर पशु पक्षीदेखि सबैसँग चाहिँ सबभन्दा नजिकको मित्र भनेको यो जङ्गल हो। यो जङ्गललाई हामीले ठिक ढङ्गले हामीले संरक्षण गर्न सकेनौँ, यसलाई सम्वर्धन गर्न सकेनौँ र यसलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो यो सुदूरपश्चिम प्रदेशको यो जङ्गल नाश हुन्छ। त्यसपछि हाम्रा आउने पुस्ताले रुने बाहेक केही पनि हुँदैन। त्यस कारणले मान्य सभामुख महोदय, यो कानुन बन्नुभन्दा पहिले विषय विज्ञहरूलाई, सम्बन्धित सरोकारहरूलाई बोलाएर वृहत रूपमा गहिरो ढङ्गले, मसिनो ढङ्गले छलफल गरेर प्रदेशको स्वामित्वमा हुने गरी, प्रदेशले हक पाउने गरी, उपभोग गर्न पाउने गरी हामीले यो कानुन बनाउनु पर्छ। त्यसपछि मात्रै हामीले हाम्रो प्रदेशको भविष्यलाई हामी देख्न सक्छौँ, उज्जवलको परिकल्पना गर्न सक्छौँ। होइन भने यी अहिले जुन यहाँ केही कुराहरू आएको छ, यही अवस्थामा, यही पुरानै धर्ममा हामीले कानुन बनायो भने कानुन बन्छ, तर यही यो प्रदेशमा केही पनि हुनेवाला छैन। त्यस कारणले म अब यसपछि यो सम्बन्धित समितिमा त जाने नै छ, त्यहाँ हामी आफै पनि त्यहाँ छौँ, हामी छलफल गर्नेछौँ र यसलाई चाहिँ एकदमै यो प्रदेशको अधिकारभित्र रहने गरी चाहिँ कानुन बनाएर के अरे विधेयकलाई हामी के अरे सच्याएर त्यसपछि मात्रै कानुन बनाएर चाहिँ पास गर्नेछौँ। यही तरिका हामी सबैको सोच हुनुपर्छ भन्ने भनाइराख्दै यो धेरै राम्रो विधेयक हो। यो कानुन बनेपछि हाम्रो प्रदेशमा के अरे यति जरिब, अघि एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँको इनाम भनिएको छ। हेर्नुहोस् हाम्रा यहाँ अथाह जडीबुटीहरू छन्, त्यसलाई हामीले के अरे सङ्कलन गर्न सकिराखेको अवस्था छैन, प्रशोधन गर्न सकिराखेको अवस्था छैन, हामीले त्यसले व्यवस्थापन गर्न सकिराखेको छैन। इन्डियाका भारतका ती के अरे ठेकेदारहरू कौरीको भावमा लाग्छन्। त्यस कारणले मान्य सभामुखमा धन्यवाद। माननीय सदस्यहरू, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सामान्य छलफलमा बोल्ने समय यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टराईलाई सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सामान्य छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन समय दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिनुहुने माननीयज्यूहरू दीर्घ सुराडीज्यू, महेश दत्त जोशीज्यू, माननीय महेश दत्त जोशीज्यू, माननीय दुर्गा अम्बिका थापाज्यू, माननीय दुर्गा कुमारीज्यू, माननीय कृष्ण बहादुर चौधरीज्यूलाई मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सैद्धान्तिक रूपमा वनको विधेयक ल्याउनका निमित्त र विधेयकमाथि छलफल गरेर प्रदेश सरकारले कानुनत संविधानत बनेको व्यवस्थालाई नेपालको संविधान 2072ले निर्देशित गरेको संविधानमै उल्लेखित भएको कुरा प्रदेशभित्र रहेको राष्ट्रिय वनभित्र विभिन्न खालका सामुदायिक वन, कबुलियत वन, निजी वन, साझेदारी वन र निकुञ्ज बाहेकको सबै वनको व्यवस्थापन, संरक्षण र व्यवस्थापन गर्ने, सदुपयोग गर्ने व्यवस्था संविधानमा प्रदत्त अधिकारलाई ऐनको रूपमा 2076 को ऐनले काट्ने कुरा गरेको छ र यो अहिलेको सरकार, प्रदेश सरकार, संघीय सरकार समन्वय र सहकार्यको अस्तित्वमा चल्ने भन्ने संविधानत व्यवस्था र संघीय सरकारले ऐन ल्याइसकेपछि त्यसपछि ऐन बनाउने भन्ने कुरामा मन्त्रालय रहिरहेको हुनाले हामीले विधेयक ल्याउन अलि ढिला गर्यौं र पनि प्रदेश सरकारको विरुद्धमा, संविधानको विरुद्धमा माथि ऐन बनिसकेपछि प्रदेश नम्बर 2 ले मुद्दा हालेको छ र ऐनले कार्यविधि नियमावली बनाउन सकेको छैन र यो प्रदेश सरकारले पनि विधेयकको रूपमा लिएर कानुनी रूपमा हामीले पनि कानुनलाई अगाडि ल्याउनुपर्छ भन्ने ढङ्गले विधेयक प्रस्तुत गरिएको छ र यसमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ माननीयज्यूहरूले र त्यो सुझाव समेत रहेर प्रदेश सरकारको हितमा हुने गरी यहाँको प्रदेशभित्रको वनलाई संरक्षण समर्थन गर्ने गरी र सदुपयोग पनि गर्न पाउने गरी विधेयकको रूपमा आउनेछ र महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र जहाँसम्म अहिले रहेको यो अवस्था, जङ्गलमा काठ रहेको छ र एल्युमिनियमको ढोका बनिएको छ र प्रदेश सरकारले केही पनि गर्न सकेको छैन भन्ने कुरा पनि उठिरहेको छ र यो विषयमा वन ऐन 2049 को ले केही पनि यो वनको विषयमा वैज्ञानिक वन वा के वन बनाउने भन्ने विषय ऐनमा लेखिएको थिएन। हामीले पनि सबैले अध्ययन गरेको कुरा हो र 2071 सालमा वैज्ञानिक वन लागू गर्ने भनी क्याबिनेटले डिसिजन गरेर, निर्णय गरेर, कार्यविधि बनाएर वैज्ञानिक वनको रूपमा अगाडि बढायो, देशैभरि बढायो र सुदूरपश्चिम प्रदेशमा पनि त्यो खालको वैज्ञानिक वनको व्यवस्था अनुसार अगाडि बढिरहेको थियो। न प्रदेश सरकारले यो कुराहरूलाई कानुनी रूपमा बनाएको छ, न अंगीकार गरेको छ, न समन्वय गरेको छ। जे छ संघीय सरकारले गरेको निर्देशन अनुसार प्रदेशका कार्यालयहरू, कर्मचारीहरूले त्यो कार्यविधि अनुसार अगाडि बढाइरहेको थियो र 2 वर्ष अगाडि फेरि 1 वर्ष अगाडि फेरि क्याबिनेटकै डिसिजनबाट वैज्ञानिक वनलाई अन्त्य गर्ने, स्थगित गर्ने भन्ने कुराहरू निर्णय गरेर सबै काठ, सालको काठ, सबै काठहरू घाटगद्दीमा थन्किएको छ। सबै यहाँको घर बनाउने, सरकारी भवनहरू बनाउने सबै कुरालाई या त चोरेर बनाउनु पर्ने, या त विदेशबाट ल्याउनु पर्ने, या एल्युमिनियमको ढोका लाउनु पर्ने अवस्थाको सिर्जना भएको छ। यो सबै सुदूरपश्चिमेली जनताहरूका लागि भएको, यो प्रदेश सरकारको लागि मात्रै होइन। यो कुराको विषयमा सबै सुदूरपश्चिमका जनताले जानिरहेका, बुझिरहेका छन् र यो हाम्रो न विषय थियो। अहिले हामीले विधेयकमा वैज्ञानिक वन भन्ने कुरा के हो, त्यो वैज्ञानिकहरूले विज्ञानसम्मत ढङ्गले छ कि छैन भन्ने कुरा गर्नु होला र प्राकृतिक सुरक्षा अर्थ तथा प्राकृतिक सुरक्षा साधन समितिमा पनि महत्त्वपूर्ण माननीयज्यूहरू हुनुहुन्छ र फेरि पनि विज्ञहरूसँग सरसल्लाह गरेर सुदूरपश्चिमको विकासका लागि यो 59%
जङ्गल भएको ठाउँ, जडीबुटी भएको क्षेत्र, यसैले राजस्व ल्याउने, यसैले अर्थलाई टेवा पुर्याउने, यसलाई बन्दाबन्दी गर्नुपर्ने अवस्था किन आयो, कसरी आयो, यसलाई निरुत्साहित गर्नका लागि यो प्रदेश सरकार लाग्ने नै छ भन्ने हामीले आशा गरेका छौँ। मन्त्रालयको तर्फबाट त्यो सहयोग हुन सक्छ। गत वर्ष मात्रै 40 करोड राजस्व उठेको यो सुदूरपश्चिम प्रदेशमा अहिले सबै घाटगद्दीमा छ। त्यसो भएको हुनाले यो समस्या सरकारको हो कि आम जनताको हो, यी सबैको पहिचान पनि होला भन्ने आशा गरेको छु। र पनि जेसुकै कुरा हुँदाखेरि कानुनले निर्देशित गर्ने र कानुन निर्माणबाट हामीले अगाडि बढ्ने भएको हुनाले हामीले विधेयकको रूपमा प्रस्तुत गरेका छौँ। यति भन्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टराईलाई सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को अध्यायखण्ड ख बमोजिम अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिम सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पठाइयोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टले पेश गरेको प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछौँ। माननीय सदस्यहरू, सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको आजको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2077 चैत्र 26 गते बिहिबार दिउँसो 1 बजे बस्ने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछौँ।